जिन्दगी का आफ्नै आफ्नै परिभाषा हुन्छन्। जीवनलाई कसरी परिभाषित गर्ने भन्ने कुराहरू कहिले कहिले लाग्छ जीवन यात्रा हो र हामी यात्री। दर्शकवृन्द, यही यात्रा गर्ने क्रममा तिहारको मुखैमा बैतडीमा बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। दशरथ चन्द राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 8 खोप्टेमा बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। दार्चुलाको गन्नाबाट महेन्द्र नगरको लागि छुटेको 5X5141 नम्बरको बस गए राति 10:30 बजेतिर राति खोप्टे बजार नजिक सडकबाट खसेर दुर्घटना भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जानकारी दिएको छ। सानो घुम्तीबाट बस 600 मिटर जति तल खसेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायक उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिएका छन्। मृतकहरूको शनाखत हुन बाँकी छ। मृतक मध्ये 7 जना पुरुष रहेका छन् भने 2 जना महिला छन्। दुर्घटनामा परि 34 जना घाइते मध्ये गम्भीर घाइते 7 जनालाई धनगढी रेफर गरिएको छ भने बाँकी 27 जनाको डडेलधुरा अस्पतालमा उपचार भइरहेको प्रनाउन अधिकारीले जानकारी दिएका छन्। मृतक मध्ये 8 जनाको शव घटनास्थलबाट निकालिसकेको छ भने 1 जनाको बससँगै अड्किएकाले आज दिउँसो निकाल्ने प्रहरीले बताएको छ। प्रहरी र स्थानीयवासी मिलेर राति नै घटनास्थलबाट घाइतेहरूको उद्धार गरिएको थियो। मृतकको शव परीक्षणका लागि जिल्ला अस्पताल लाँदै गरेको प्रनाउ अधिकारीले जानकारी दिएका छन्। दुर्घटना कसरी भएको हो भन्ने बारे अझै यकिन भइ नसकेको प्रहरीले जनाएको छ। बस बैतडीको डोगाडेका दार 7 खोल्चेका वीरेन्द्र कार्की रहेको बताइएको छ। साउ आफै चालक रहेको र उनी समेत घाइते भएका छन्। दर्शकबिन, तिहारको मुखैमा हेर्नुहोस् त कस्तो दर्दनाक दुर्घटना भएको। जीवन यात्रा गर्दै जाने क्रममा कहाँ कसरी र कहाँ पुगेर ठोकिन्छ भन्ने कसले अनुमान सक्छ? के दुर्घटना हुन्छ भनेर पहिले जानेको भए त सतर्कहरू अप्नाउने बाटोहरू पनि निकै हुन्थ्यो होला। त्यसैले जीवन यात्रा हो र हामी यात्री। यात्रा कहाँ कसरी पुगिन्छ र कहाँ कसरी ठोकिन्छ भन्ने कुरा पत्तो नहुँदो रहेछ। जता हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला।